ओम संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो अन्तस्करणदेखि नै ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सिएला। यहाँहरू समक्ष चौमासा अन्तर्गतमा श्रीमद् भागवत महापुराणको कथा रहस्यलाई लिएर उपस्थित हुने क्रममा म आज पनि उपस्थित भइसकेको छु। आज चतुर्थो अध्याय अर्थात् चौथो दिन रहेको छ। विशेष श्रीमद् भागवत महापुराणलाई सरल तरिकाबाट सबैले बुझ्न सजिलो होस् भन्ने तरिकाबाट हाम्रै गाउँघरमा चलन चल्तीमा आएका शब्दहरूलाई प्रयोग गरी हाम्रै गाउँले ढङ्गबाट विशुद्ध नेपाली ढङ्गबाट यहाँहरू समक्ष प्रस्तुत गर्ने मेरो विचार छ। यहाँहरू सबैले बुझ्न सजिलो होस्, बाल बच्चा, युवा युवती, वृद्ध सबैलाई सजिलो ढङ्गबाट बुझ्न सजिलो होस् भनेर मैले त्यही ढङ्गलाई प्रयोग गर्दै यहाँहरू समक्ष श्रीमद् भागवत महापुराणका रहस्यात्मक कथाहरू, त्यस्तै अमृत गङ्गा अत्यन्त पुण्य प्रवाह गर्न सक्ने यस्ती महान गङ्गा, ज्ञान गङ्गा जुन श्रीमद् भागवत रूपी गङ्गामा यहाँहरू सबैलाई डुबुल्की बार्नको लागि आज यहाँहरू समक्षमा कथाको विषयलाई प्रस्तुत गर्दै जाने क्रममा सुतजी अत्यन्त ज्ञाता हुनुहुन्थ्यो शास्त्रमा, भक्तमा, अनि त्यस्तै शास्त्रहरूको धेरै अध्ययन गर्नुभएको। कलियुगको प्रभावले असर नगरोस्, कलियुगमा मनुष्यहरूका घरमा धेरै समस्याहरू हुन्छन् भनिएको छ। हुन पनि आजभोलि हामीहरूले घरमा हेऱ्यौँ भने एउटा न एउटा समस्या प्रत्येक घरमा देखिएको छ। कसैका घरमा सम्पत्ति टन्न छ, रोग व्याधिले दुःख दिएर त्यो सम्पत्ति प्रयोग गर्न सक्ने खोपी छैन। भकारीभरि धान छ, खान हुँदैन। कपडा जस्ता लगाए नि हुन्छ, जति पनि पैसा छ जस्ता खानेकुरा खाए नि हुन्छ, जस्ता कपडा लाए नि हुन्छ, जस्तो गाडी चढे पनि हुन्छ। तर के गर्नु, रोग व्याधिले गर्दाखेरिमा न त बाहिर डुल्न छ, न त खाना मिठो छ, अनि जे खाए पनि केही हुँदैन। जस्तो खाना पनि रुच्छ, जस्तो पनि हुन्थ्यो, तर त्योसँग पैसा छैन। र विशेष यति बेला अर्को समस्या के छ त भन्दा समाजमा अत्यन्तै आत्महत्या, डिप्रेसन, जो तनाव गरिएका सारा बिरामीहरू लाग्न थालेका छन्। फेसबुकमा लाइभ आएर आत्महत्या गर्ने त फेसन नै भइसकेका छ। त्यस्तै कति नदीमा अम्फालेर, कति झुन्डिएर विभिन्न कारणबाट आत्महत्या गर्न थालेका छन्। आखिर आत्महत्या किन गर्छ त मनुष्य? यो बडा अचम्मको चिज छ। आत्महत्या गर्नको लागि बाध्यता केले बनाउँछ त? आत्महत्याको सुरुवात, शुभारम्भ कहाँबाट हुन्छ त? जब मनुष्यले आफूले आफैबाट गरिएका कामहरूमा आफू सन्तुष्टि हुँदैन, अनि जसले महिनाको 10 लाख रुपियाँ कमाइराखेको मान्छे थियो, अचानक त्यसलाई विभिन्न कारणले गर्दाखेरिमा उसले महिनाको 5 लाख कमाउन थाल्यो भने उसले के सोध्छ भने म सर्वस्व गयो, म बर्बादै भएँ। अब त मैले समाजमा भोलि नाक देखाएर हिँड्ने बाटै छैन त। कसलाई नाक देखाउने, कोसँग कसरी बोल्ने? मेरो महिनाको 10 लाख रुपियाँ कमाइ हुन्थ्यो, आज मेरो महिनाको 5 लाख मात्रै हुन्छ, म त बर्बादै भइहालेँ। उसले थाहा पाउँदैन कि त्यो 5 लाखभन्दा पनि थोरै कमाउने मान्छेहरू समाजमा छन्। वर्षभरिमा 5 लाख नकमाउने मान्छे पनि समाजमा छन्। अनि गएर कतिको त बिचरा जीवनकालमा त्यो 5 लाख भन्ने कस्तो हुन्छ देख्दै नदेखिकन पनि जीवन जान्छ। त्यस्ता खालका मनुष्यहरू पनि समाजमा छन्। यो कुरा उसले ख्याल गर्दैन। अनि गरिब मान्छेले मात्रै आत्महत्या गर्छ भन्ने होइन। उदाहरणको लागि अहिले भर्खरै बलिउडका अत्यन्त चर्चित अभिनेता, जो बालाजी टेलिफिल्ममा सिरियलबाट फिल्मी क्षेत्रमा प्रवेश गरेका, अभिनय क्षेत्रमा प्रवेश गरेका सुशान्त सिंहको पनि कुराहरू छ। उसलाई सबै कुरा पुगिरहेकै थियो, चर्चा पनि कमाएका थिए, पैसा पनि थियो, सबै कुरा राम्रो थियो।
तर पनि उसले पनि आत्महत्या गर्यो। अब नेपालमा गरिबीको कारणले आत्महत्या गरियो भन्ने कुरा मात्रै पनि छैन। जब मानिसले आफूले चाहेको कुरा हुँदैन भने उसलाई एउटा प्रकारको चाहिँ डिप्रेसन जस्तो, तनाव जस्तो जीवनमा हुन थाल्छ। यसै कुरालाई चाहिँ भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ अर्जुनलाई, कर्मण्येवा अधिकारस्ति। ए अर्जुन, तिम्रो अधिकार कर्ममा मात्रै छ, तिमी फलमा अधिकार नराख है। किनभने फलमा अधिकार राख्यो भनेदेखि डिप्रेसन हुन्छ क्या। फलमा अधिकार राख्न थाल्यो, मैले यति गरेको यति किन पाइनँ भन्न थाल्यो भने त्यसलाई तनाव सुरु भइहाल्यो। खेती गर्ने अधिकार हामीमा छ, कर्म गर्ने अधिकार हामीमा छ, तर त्यसको फल कति पाउने भन्ने कुरा अधिकार त्यो हामीमा छैन, त्यो ईश्वरमा छ। त्यही कुरा भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भयो। आज एसएलसीमा एसी भन्न थालेका छन् अहिले। त्यो एसीमा परीक्षा दिँदाखेरिमा विद्यार्थीले अरू बेला सधैँ A+ लिएर आइरहेको विद्यार्थी, अनि एसी दियो, गाउँतिर डुल्न थाल्यो, हिँड्न थाल्यो, साथीभाइले भेटघाट भयो, बोल्न थाल्यो, सोधे के छ त नि परीक्षा राम्रै होला के अरे। के को राम्रो कुरा गरेको, पास हुन्छ। के को पास हुने कुरा गरे, मेरो A+ भन्दा तल आएछ भनेदेखि त झुन्डेर मरिदिन्छु ल। उसलाई त्यत्रो त्यो त चाहिँ पुरै ग्यारेन्टी छ। अनि त्यसको परीक्षाको रिजल्ट आउने बेलामा त B आइरहेको छ। अनि त्यो मान्छे के भयो, सधैँ A+ लिएर आइरहेको छ। एक कक्षादेखि सुरुबाटै पढ्दै जाँदा अहिलेसम्म A+ कि A+ लिएर आएको विद्यार्थीले एसीमा चाहिँ B लिएर आएछ। त्यतिमै उसको डिप्रेसन सुरु भयो। यस्ता धेरै घटनाहरू छन्। म यहाँहरूलाई आत्महत्याको विषयमा नै, आत्महत्या किन गर्छन्, आत्महत्या गर्नुभन्दा पहिला ती मनुष्यका लक्षणहरू कस्ता हुन्छन्, डिप्रेसन भनेको के हो, के कारणले डिप्रेसन हुन्छ, डिप्रेसनका लक्षण के हुन् र त्यसको समाधान के हो, त्योबाट बच्ने उपाय के हो भन्ने विषयलाई म मनोविज्ञान सम्बन्धीका केही भिडियोहरू पनि तयार गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। त्यसको लागि म अर्कै भिडियो बनाएर उपस्थित हुँला। अहिले विशेष चर्चा गरौँ श्रीमद् भागवत महापुराण। भागवत यो कस्तो चिज हो त नि भन्दाखेरिमा जसले यो संसारलाई, यहलोकलाई, परलोकलाई, यो जगत र जीवन र जगतको पहिचान गराउन सक्ने म को हुँ, यो सारा जगत के हो, अनि यी मसँग चाहिँ जोडिएका यी बाबा आमा नाता गोता दिदी भिनाजु मामा माइजू यी भाइहरू, यी सारा सबै यो धन सम्पत्ति दौलत, यसको सम्बन्ध र मेरो सम्बन्ध के छ, यिनीहरू बिचमा हामी दुईको सम्बन्ध के हो त, यस विषयलाई बुझाउँछ छर्लङ्ग बनाएर। हामीहरू साकारमा दौडिएका छौँ संसारमा, आकारमा क्या। गोरो छाला भएको मान्छे देख्यो भने ओए गोरे भनिदियो, कालो छाला भएको मान्छे देख्यो भने ओए काले, त्यो त कालो न त गोरो। अनि कसैलाई अलिकति अल्गो खालको देख्दा त्यस पछाडि ए लम्बू, अनि अलिकति होचो खालको मानिस देखियो ए डल्ले पुड्के। यस्तो खालको चाहिँ समाजमा एउटा साकारमा दौडिएको परम्परा छ, साकारमा दौडिएको हामीहरूको आनीबानी बेहोरा चलेको छ। वास्तवमा यो संसारमा न त कोही लम्बू छ न त कोही डल्लो छ। डल्ले छ, लम्बू छ, कालो छ, गोरो छ भने त्यसको शरीर होला, त्यसको छाला होला, त्यसको आकार होला, तर म भन्ने तत्त्व त निराकार छ। त्यसको पहिचान गर्न पर्यो पहिला। म भनेको न त यो शरीर हो, म भनेको हात होइन, म भनेको खुट्टा होइन, म भनेको टाउको होइन। म भन्ने चिजलाई पहिचान गर्न पर्यो। यो सारा सबै विश्व ब्रह्माण्डमा रहेका सबै प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा रहने भगवान् परमात्मा जुन ब्रह्म छ, त्यो ब्रह्म नै सारा सबै चिजको एक हो। ब्रह्म द्वयम नास्ति, एउटै ब्रह्म छ, दुईटा छैन। ईश्वर अल्लाह जेसस क्राइस्ट भन्नुहोस्, कसैले यसु भन्ला, कसैले बुद्ध भन्ला, कसैले शिव भन्ला, कसैले राम भन्लान्, कसैले के भन्लान्। ती आफ्ना आफ्ना पुज्ने खालका आफ्ना आफ्ना नाम भगवान्का विभिन्न खालका दिए होलान् कसैले। अनि यसैका भरमा द्वन्द्व, तेरो भगवान भन्दा मेरो भगवान ठुलो, तेरो सम्प्रदाय भन्दा मेरो सम्प्रदाय राम्रो। अनि
तेरो धर्मभन्दा मेरो धर्म धेरै राम्रो छ, मेरो धर्मले त सिधै मोक्षै गराउँछ, तेरो धर्मले स्वर्गसम्म मात्रै लाने भन्ला कसैले भन्ला तेरो धर्म त धेरै जोगिनुपर्छ, मेरो धर्म त जे खाए नि हुन्छ, जसो गरे नि हुन्छ, सिधै स्वर्ग, जस्तो सुकै खाऊ, जे सुकै गर। मेरो धर्ममा आउने बित्तिकै, मेरो सम्प्रदायमा आसी सबै चोखो भयो। त्यस्ता खालका कुराहरू पनि होलान् भने यो सबै चिजलाई पहिचान गरेर हामी साम्प्रदायिक विचारबाट अलग भएर ब्रह्मको चिन्तन गर्न सक्ने, निराकार तत्त्वको चिन्तन गर्न सक्ने, यो सारा सबै तिनै लोक 14 भुवन, यो सम्पूर्ण विश्व ब्रह्माण्डको अध्ययन गर्न सक्नेवाला प्रकाण्ड र त्यसको छर्लङ्ग तरिकाबाट ज्ञान प्रदान गर्न सक्ने शास्त्र हो श्रीमद् भागवत महापुराण। यहाँ कसैको ध्यान गर भनेको छैन, यहाँ कसको ध्यान गरेको भनेको छ त भन्दा सत्यम परम धीमहि, सत्यको ध्यान गर, सत्यको पहिचान गर। सत्य हिजो जे थियो त्यही आज छ, भोलि पनि त्यही हुनेछ, कहिले परिवर्तन हुँदैन। जो दिनदिनै परिवर्तन हुन्छ, हर क्षण परिवर्तन हुन्छ, त्यो सत्य होइन। त्यो दिनदिनै परिवर्तन हुने चिजको पछाडि तिमी नदौड, त्यो त नाशवान छ, नश्वर छ। यो संसार जगत नश्वर छ, तिम्रो शरीर नश्वर छ, यो सारा विश्व ब्रह्माण्डमा देखिएको सारा सबै साकार चिज नश्वर छ। तिमी नाशवानको पछाडि नदौड, तिमी सत्यको ध्यान गर भनेर चाहिँ यसरी भागवतले बुझाउँछ। यही विषयमा चर्चा गर्दै जाने क्रममा के हो त भन्दा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 4th अध्यायमा सारा सबै 84 लाख ऋषेश्वर मण्डलहरू, शौनकादि गरिएका सारा सबै ऋषि मण्डलीहरूले सुत पौराणिकसँग सोध्न लाग्नुभयो, ओहो तपाईँ त धेरै ज्ञाता हुनुहुन्छ। सुत सुत महाभाग वदनो वदताम्बर, हे महाभाग्यशाली सुतजी, वक्ताहरूमा पनि तपाईँ अत्यन्त श्रेष्ठ। कथाम भागवतीम पुण्याम यदाह भगवान शुकः। ल तपाईँले हामीलाई के बताउनु पर्यो त नि भन्दाखेरिमा भगवान शुकदेवजीले राजा परीक्षितलाई सुनाएको भगवानको परम पवित्र कथा कृपा गरी हामीलाई पनि सुनाइदिनुहोस्। यो कथा कुन युगमा लाग्या हो, कहिले लाग्या हो, यो कथा किन लाग्या हो, के कारणले लाग्या हो, अनि कुन ठाउँमा लाग्या हो, वेदव्यास कृष्ण द्वैपायनले कसको प्रेरणाले यस श्रीमद् भागवत महापुराण यस संहिताको रचना गर्नुभएको हो, यो सारा सबै कुरा हामीलाई बताइदिनु पर्यो। अनि वेदव्यास त परम ज्ञानी हुनुहुन्थ्यो, अनि परम ज्ञानी वेदव्यासका सुपुत्र सुखदेव स्वामी अझ ज्ञानी हुनुहुन्थ्यो। कस्ता त नि भन्दा तस्य पुत्र महायोगी समद्रिङ्ग निर्विकल्पकः एकान्तमतिरुनिद्रो गुडो मुडइवेयते। के भनेको छ त नि भन्दाखेरिमा तस्य पुत्रो महायोगी, उसका सुपुत्र त अत्यन्त ठुला योगी एवं समदर्शी हुनुहुन्थ्यो। समद्रिङ्ग निर्विकल्पकः, उहाँको नजरमा, उहाँको दृष्टिमा अत्यन्त समान खालको दृष्टि राख्नुहुन्थ्यो। अनि त्यस्तै अनि कुनै प्रकारका भेद थिएन। माया रूपी निन्द्राबाट बिउजेर निरन्तर एकमात्र परमात्मामा आफ्नो मनलाई स्थिर राख्नुभएको थियो। उहाँले आफूलाई यसरी लुकाइराख्नु भएको छ कि सर्वसाधारणको दृष्टिमा जड उन्मत्त जस्तो देखिने, बाहिर हेर्दाखेरिमा अत्यन्त बौला जस्तो देखिने, पागल जस्तो। अनि उहाँको महिमा व्यासजीको भन्दा पनि बढी छ। कसरी भन्दाखेरिमा किनकि सन्यासको निम्ति जान लागेका आफ्ना सुपुत्रको पछि पछि वस्त्र पहिरेर जान लागेका व्यासजीलाई देख्दाखेरिमा जलमा स्नान गर्न लागेका अप्सराहरू लाज मानेर मूर्छै परे, सब फटाफट कपडा लाउन थालिहाले। नग्न अवस्थामा स्नान गरिराखेका अप्सराहरू त्योभन्दा पहिला भर्खरको लक्कर जवान छोरो चाहिँ नाङ्गै जाँदाखेरिमा चाहिँ कसैले लाज मानेन। पछि चाहिँ सेतै कपाल फुलेका महर्षि वेदव्यास बुढा चाहिँ कपडा लाएर गएका छन् त्यही माथि पनि, तिनलाई देखेर लाज माने सबैले। त्यस बेलामा सुखदेवजीलाई देख्दाखेरिमा सारा सबै कसैले वस्त्र धारण गरेन। यो विलक्षण घटना देखेर व्यासजीको कारण सोद्धाखेरिमा अप्सराहरूले के भन्न लाग्नुभयो त नि भन्दाखेरिमा तपाईँको दृष्टिमा भने अझै पनि स्त्री र पुरुषको भेद छ तपाईँमा, तर तपाईँका छोरा सुखदेव स्वामीसँग चाहिँ यस्तो खालको भेद छैन, निर्मल दृष्टि छ।
यसै कारणले हामीले यो तपाईँ आउने बित्तिकै कपडा लाउनु पर्यो हो, छोरो आउँदाखेरि केही थिएन, किन उहाँलाई स्त्री र पुरुषको भेदै छैन, तपाईँमा भेद दृष्टि छ अझै भने हुनाले यस्ता चाहिँ अत्यन्त परमयोगी तपस्वी महात्मा सुखदेवजी चाहिँ के भयो त नि भन्दाखेरिमा यसै कारणले डुल्दै डुल्दै हिँडेका। अनि ती महादेव सुखदेवजी कुरुजाङ्गल देशमा पागल लाटो एवं मूर्ख जस्तै भनेर विचरण गर्दै घुमिराखेका होलान्। यस्तो दशामा हस्तिनापुरमा पुग्दाखेरिमा सहरवासीहरूले यिनी सुखदेवजी हुन् भनेर कसरी चिने होलान् र त्यहाँ कथा भन्न जाँदाखेरिमा पनि हे सुतजी, पाण्डव नन्दन राजर्षि परीक्षितको यी मौनी सुखदेवजीसित कसरी कुराकानी भयो होला फेरि? यी सुखदेवजी कस्ता त नि भन्दाखेरिमा एक ठाउँमा त गाई दुनी समयभन्दा बढी अड्दैन नअडिने, अनि गएर कसैसँग बोल्दा पनि नबोल्ने, हेर्दाखेरि पागल जस्तो देखिएका। अनि यी राजा परीक्षित र सुखदेव स्वामीसँग चाहिँ कसरी यो वार्तालाप भयो त? त्यस्तै जुन संवाद मुनिले श्रुति रूप भागवत कथामा कसरी श्रवण गर्नुभयो, कसरी चाहिँ राजा परीक्षितलाई सुनाउनु भयो सुखदेव स्वामीले, किनकि महाभाग सुखदेवजी गृहस्थहरूको घरलाई आफ्नो चरण रजले पवित्र गर्न एउटा गाई दुने समय जति लाग्दछ त्यति नै बेला त्यहाँ अडिनुहुन्छ, त्यस पछाडि हिँडिहाल्नुहुन्छ। त्यस्ता सुखदेवजी 7 दिनसम्म कसरी अडिएर बस्नुभयो? अनि यसोतजी अभिमन्युका छोरा परीक्षित भगवान अत्यन्त प्रेमी भक्ति भएका भगवानका हामीले जानेको सुनेको कुरा, त्यसैले उहाँका अत्यन्त आश्चर्य लाग्दा जन्म एवं कर्मको समेत हामीलाई वर्णन सुनाउनुहोस्। पाण्डवहरूको मान बढाउनेवाला ती सम्राटले के कारणले साम्राज्य लक्ष्मीको परित्याग गरी मृत्युपर्यन्त अनसन गर्ने निश्चय गरेर गङ्गाको तटमा बस्नुभएको छ त? यो विषयमा पनि हामीलाई बताइदिनुहोस्। अनि गएर आफ्नो कल्याणका निमित्त शत्रुहरू धेरैभन्दा धेरै धन लाएर त्यहाँको पाउ राख्ने चौकीमा शिर राखेर नमस्कार गर्दथे। हे मुनिजी, त्यस्ता वीरले युवा अवस्थामै कसैले त्याग गर्नै नसक्ने आफ्नो ऐश्वर्यलाई अनि प्राणको साथसाथै त्याग्ने इच्छा कसरी गर्नुभयो त? यो सारा सबै ऐश्वर्य, धन सम्पत्ति, वैभवता, हिरामोती, सुन चाँदी, यो सबै कुरा, राज्य, यो सबै त्याग्ने कसरी विचार आयो? यो पनि हामीलाई बताउनु होला। त्यस्तै हामीले अहिले जति कुरा सोधेका छौँ कृपया ती सबैको वर्णन गरी हाम्रो विचारमा तपाईँ साह्रै विद्वान हुनुहुन्छ, यो सबै कुरा हामीलाई बताइदिनु पर्यो तपाईँ भन्दाखेरिमा सुतजीले सबै कुरा सुन्नुभयो। सुनिसके पछाडि ल ठिकै छ, अब तपाईँहरूको सम्पूर्णको मनको चाहिँ मैले संशय रूपी बादललाई हटाउने काम म गर्छु भनेर सुत पौराणिक मुनिले चाहिँ सौनकादि गरिएका सारा सबै ऋषि प्रणालीहरूलाई चाहिँ सम्झाउँदै भन्न लाग्नुभयो। सुतोवाच द्वापरे समनुप्राप्ते तृतीये योगपर्ये। के भन्नुभयो त भन्दाखेरिमा यो वर्तमान चतुर्योगीको तेस्रो युग द्वापरको आरम्भमा भगवान विष्णुको अंशबाट पराशर मुनिद्वारा सत्यवतीको गर्भबाट योगीराज महर्षि वेदव्यासजीको जन्म भएको थियो। एक दिन व्यासजी सूर्योदयको समयमा सरस्वती नदीको पवित्र जलमा स्नान गरी एकान्तमा पवित्र स्थानमा बसिराखेको बेला भूत भविष्यको कुरा जान्ने अमोद दृष्टि भएका व्यासजी आए गएको थाहै नपाइने समयको फेरले गर्दाखेरिमा प्रत्येक युगमा पृथ्वी तलमा धर्मको उलट पलट तथा त्यसको प्रभावले भौतिक वस्तु तथा भावहरूको समेत शक्तिमा ह्रास हुने देखेर एवं संसारका मानिसहरू श्रद्धाहीन भएका छन्। एकले अर्कालाई कसैले श्रद्धा पनि गर्दैन। यहाँ सानोले ठुलोलाई श्रद्धा गर्ने, ठुलोले सानोलाई माया गर्ने, यो दुइटै कुरा केही पनि हुँदैन यहाँ। अनि शक्तिहीन, शक्ति पनि छैन। त्यस्तै कुबुद्धि, कसैसँग सद्बुद्धि पनि छैन। अल्पायु, आयु पनि दीर्घायु कसैको छैन। कोही गर्भमै मरेका छन्, कोही जन्मन नपाई 15-16 वर्षमै विभिन्न खालका रोग लाएर मरेका छन्। यस्तो खालको आयु पनि कति राम्रो ल्याएका छैनन्। मन्द भाग्य, कोही भाग्यमानी पनि छैन। कसैलाई केहीको दुःख, कसैलाई केहीको दुःख, कोही केही भएर विभिन्न तरिकाबाट आफैलाई अभागी पनि भन्दै हिँडेका छन्। यस्ता मन्द भाग्य हुने, यो सबै कुरा देखिसके पछाडि दिव्य दृष्टिले सारा सबै विचार गर्नुभयो महर्षि वेदव्यासले। आश्रमको कल्याण अनि यो सारा सबै वर्णहरूलाई कसरी कल्याण हुन सक्छ, जगतको कल्याण कसरी गर्ने, यो कुरामा विचार गर्न लाग्नुभयो।
उहाँले चतुर्होत्र नामक शुद्ध वैदिक कर्मलाई मानिसको हृदयलाई शुद्ध गराउने ठहराएर यज्ञको प्रचार गर्न एउटै वेदको 4 भागमा विभाजन गरिदिनुभयो। उहाँले ऋग, यजु, साम अथवा एवं अथर्व नाम गरेर 4 भागमा एउटा वेदलाई 4 भागमा विभाजन गरी 4वटा नाम राखिदिनुभयो। अनि यही प्रकारबाट यसमध्येमा के हो त नि भन्दाखेरिमा उहाँबाट प्रकाशित भएका इतिहास र पुराणहरू चाहिँ जुन 5औं वेद भनिन्छन्, यिनमा ऋग्वेद पहिलो ऋषिलाई, सामवेद जैमिनी ऋषिलाई एवं यजुर्वेद एकमात्र वैशम्पायन ऋषिलाई पढाउनुभयो। यस प्रकारसँग यी तीनैजनालाई तीनै वेदको स्नातक भइसके पछाडि अथर्व वेदको अध्ययन दारुण स्वभाव भएका सुमन्तु मुनिले गरे। इतिहास पुराणको अध्ययन गर्ने मेरा पिता रोमहर्षणजी हुनुभयो। त्यस्तै यी सारा ऋषिहरूले आफ्ना आफ्ना वेदलाई अनेक भागमा विभक्त गरी यस प्रकारसँग शिष्य प्रशिष्य र उनका शिष्यहरूद्वारा वेदका अनेक शाखाहरू बन्न गए। दिनवत्सल भगवान वेदव्यासले बुद्धि कम भएका पुरुषहरूको समेत ग्रहण गर्न सकुन्, यिनीहरूले पनि जानुन् भनेर वेदहरूको यस्तो खालको विभाग गरिदिनु भयो। त्यस्तै जो चाहिँ नीति नियममा बस्दैन, नखाने कुरो खान्छ, नजानी ठाँ जान्छ, नगर्ने काम गर्छ, आचरणमा छैन, त्यस्ता व्यक्तिहरूले पनि बुझ्न सक्ने तरिकाबाट तिनीहरूलाई पनि सजिलो होस् भनेर चाहिँ यिनको लोकमा कसरी कल्याण होला भन्ने विचार गरेर व्यासजीले अत्यन्त कृपा गरी सम्पूर्ण वेदको सारांश झिकेर महाभारत इतिहासको एउटा रचना गरिदिनु भयो। हे शौनक आदि गरिएका सारा सबै ऋषिहरू यस प्रकारसँग सदा सर्वदा आफ्नो सम्पूर्ण शक्ति लगाएर प्राणीहरूको कल्याणमा प्रवृत्त हुँदा उहाँको हृदयमा सन्तोष भएन। यो सबै कुरा त गरेँ तर पनि मनमा सन्तोष चाहिँ भएन। अब के गर्ने? मैले निष्कपट तरिकाबाट चाहिँ भावसँग ब्रह्मचर्य आदि पाप व्रतको पालना गरेर वेद, गुरुजन एवं अग्निको सम्मान गरेको छु। साथै उनीहरूको आज्ञा सिरोपर गरेको पनि छु। महाभारतको बहनाले मैले सम्पूर्ण वेदहरूको अर्थ सबैको निम्ति सुगम गरिदिएको छु। यसद्वारा वेदमा अधिकार नभएका, मतलब वेदलाई अध्ययन गर्न नसक्ने, वेदको संस्कृतलाई त्यसको उच्चारण गर्न नसक्ने अनि त्यसको सार तत्त्व रसपान गर्न नसक्ने त्यस्तालाई पनि सजिलो होस् भनेर मैले महाभारतलाई पनि पञ्चम वेदको रूपमा त्यो चाहिँ पनि लेखिदिएँ। अनि यति गर्दा पनि मेरो ब्रह्मको अंश जीवात्मा मनमा अलि असन्तुष्ट रहे जस्तो प्रतीत हुन्छ। अझ केही गर्न बाँकी रहेको हो कि? मेरो ब्रह्म तेज पूर्ण भए तापनि अभाव किन खड्किरहेको होला भनेर यस्तो खालको मनमा चिन्ता लिएर चाहिँ झोक्राउँदो बसिरहनु भएछ। के मैले अझसम्म भगवान प्राप्त गराउने धर्मको निरूपण गरेकै छैन कि? यही भगवत धर्म परमहंसलाई प्यारो लाग्दछ र यिनै परमहंस भगवानका प्यारा हुन्छन्। व्यासजीको यस प्रकारसँग आफूलाई तुच्छ सम्झेर मनमा खिन्न भइराखेको बेलामा यहाँको पूर्वोक्त आश्रममा देवर्षि नारदको सवारी हो। महर्षि वेदव्यासको अनुहारमा कालो बादल छाइराखेको, मलिनो भइराखेको, अत्यन्त चिन्ताले मडारिएको हुँदाखेरि हृदयमा कतै घाउ चोटपटक लागेको हो कि जस्तो तरिकाबाट टोलाएर बस्नुभएका देवर्षि नारदले देख्नुभयो। देवर्षि नारदलाई देख्न साथ महर्षि वेदव्यास पनि तुरन्तै आफ्नो आसनबाट उठेर देवताहरूको सम्मान पाएका देवर्षि नारदको विधिपूर्वक पूजा गर्नको लागि तयारी हुनुभयो। यस्तो प्रकारबाट महर्षि वेदव्यासजीले चाहिँ देवर्षि नारदको पूजाआजा सारा सबै गर्न लाग्नुभयो। अनि त्यस पछाडि देवर्षि नारद र महर्षि वेदव्यासजीको संवाद अगाडि बढ्न लाग्यो। अब यस विषयमा के छ त नि भन्दाखेरिमा देवर्षि नारदले महर्षि वेदव्यासजीसँग के कस्ता खालका प्रसङ्गहरूमा गफगाफ भए त, त्यहाँ के कुराहरू भए त भन्ने विषयलाई हामी पञ्चमौँ अध्यायमा अर्थात् पञ्चम दिनको भिडियो एपिसोडमा हामीहरू यहाँहरू समक्ष उपस्थित हुनेछौँ। अहिलेको लागि भने यहाँहरू माझबाट बिदा माग्ने बेला हुन लागिसकेको छ। हामीहरूलाई आज्ञा दिनुहोस्। हरि ओम नारायण। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णम् उदच्यते पूर्णस्य पूर्णम् आदाय पूर्णम् एव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।